आज चाहिँ विशेष जानकारी दिन जाँदैछु। जो साउदीमा बस्नुहुने साथीभाइहरू हुनुहुन्छ उसको लागि। तपाईँको नाममा कतिवटा सिम छ भनेर जान्न चाहनुहुन्छ भने तपाईँ आफै पनि चेक गर्न सक्नुहुन्छ। यसरी भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। यसरी तपाईसँग CST भन्ने सफ्टवेयर छैन भने प्ले स्टोरमा गएर CST भनेर सर्च गर्नुहोस्। यो सफ्टवेयर मेरोमा चाहिँ अलरेडी छ। त्यसको एकदम सजिलो सर्टकट तरिकाले त यसरी लगइन युजिङ नेसनल आइडी, यसमा तपाईको अकाउन्ट नम्बर हाल्नुहोस्। गर्ने यसलाई सेलेक्ट हान्ने। अब तपाईसँग नफाद एप्लिकेसन पनि साथमा हुनुपर्छ है त। ब्याग जाने, नफाद खोल्ने। फेरि गरेपछि तपाईको नफादमा लगइन नम्बर हाल्नुहोस्, पासवर्ड। त्यसपछि तपाई ब्याग जानुहोस्। यसरी भेरिफाई हुन्छ। भेरिफाई भएपछि तपाईले नेटको समस्या छ अलिकति, त्यही भएर यसरी माई नम्बर भनेर सो गर्छ। त्यसमा अटोमेटिकली पनि देखिन्छ। त्यो खोलिसकेपछि नभने माई नम्बर भन्ने उतापट्टि तीरमा क्लिक गर्नुहोस्। तपाईको कतिवटा सिम छ सो हुन्छ है। यसरी आफैले चेक गर्न सकिन्छ। सजिलो छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। हवस् त, धन्यवाद।